गरिब तर इमान्दार बुबा राप्ती खोलाको किनारको बस्तीबाट हात समाउँदै छोरीलाई बजार घुमाउन ल्याएका थिए। यत्तिकैमा छेउको गल्लीमा एकजना धनी बाबु र उनको छोरीले पारुलाई देखे। उनीहरू हाँस्दै भन्न थाले, "हेर्नु त, कस्ता फाटेका कपडा लगाएकी, बजार हेर्न आउँछे, तर आफ्नै हालत हेरेकी छैन।" यो सुनेर पारु स्तब्ध भइन्। बुबाले त्यो हाँसोलाई खेर फाल्दै पारुको हात समातेर भने, "हामीसँग आत्मसम्मान छ छोरी, अरूको हाँसोले हाम्रो मूल्य घट्दैन।" तर पारुको अनुहार उदास भयो। उनीहरू अघि बढे। हिँड्दै जाँदा पारुको आँखा एक पसलमा रोकियो। त्यहाँ झुण्ड्याइएको थियो रातो रङको सानो फ्रक, जुन उसलाई धेरै मन पर्यो। आँखामा चमक आयो, तर पसलको दाम हेरेपछि त्यो चमक आँसुमा बदलियो। "बुबा, मलाई यो फ्रक चाहियो।" बुबाले नरम स्वरमा भने, "छोडी, अहिले हाम्रो सानो खल्तीले त्यो मिठो सपना समाउन सक्दैन।" पारु थामिन सकिनन्। आँखा रसाएर भनी, "किन गरिब जन्मे बुबा?" बुबाको मन चिरा पर्यो। छोरीको आँसु देखेर मन भक्कानियो। तर अनुहारमा कठोर हिम्मत राख्दै बुबाले भने, "छोरी, बुबा मर्छन्, तर तिमीलाई अधुरो सपना लिएर बस्न दिँदैनन्।" त्यस रात बुबाले पेट काटे। भोलिपल्ट बिहानै उठेर इँटा बोक्ने काम गरे, साँझतिर भारी उचाल्ने, अनि राति परेर होटलमा भाडा माझे। 3 दिनसम्म न राम्ररी खाए न सुत्न पाए, तर हरेक रुपियाँमा एउटै सपना थियो, पारुको अनुहारमा खुशी फर्काउने। चौथो दिन साँझमा पसलको त्यही पुराने कुनामा पारुको हातमा त्यो रातो फ्रक थियो। बुबाले थाकेका हातले दिएको त्यो उपहार समाउँदै पारु एकछिन केही बोल्न सकिनन्। आँखा रसाउँदै भनी, "बुबा, तपाईँ संसारकै सबैभन्दा असल व्यक्ति हुनुहुन्छ।" बुबाले हाँस्दै भने, "नानी, धनी बन्नु सपना हो, तर आफ्नालाई हँसाउन सक्नु सफलताको स्वाद हो।"